दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्दर्भको आजको श्रृङ्खलामा पछिल्लो समय नेपाली राजनीतिक वृत्तमा विद्यमान परिस्थितिका विषयमा चाहिँ आज हामी कुराकानी गर्छौं र विशेष गरी सर्वोच्चको फैसलापछि नेकपामा देखिएको पछिल्लो समयको अवस्थिति जुन चाहिँ जेठ 2 गते 2075 साल जेठ 2 गते भन्दा अगावै पूर्ववत एमाले र माओवादी केन्द्र फर्किसकेपछिको परिस्थिति, त्यसभित्र पनि एमाले भित्र देखिएको शक्ति सन्तुलन र ध्रुवीकरणले चाहिँ नेपाली राजनीतिमा निम्त्याउने अवस्था सङ्कटका विषयमा चाहिँ हामी विशेष गरी यस कार्यक्रम मार्फत चर्चा अनि परिचर्चा गरिरहेका छौँ। एमाले भित्र यति बेला ओली पक्ष र खनाल नेपाल पक्ष भइरहँदाखेरि 71 वर्ष पछिको नेपाली कम्युनिस्ट राजनीतिको विरासतलाई थेग्न नसक्दा अर्थात् यति चाँडै चाहिँ मूल्य गुमाउँदाखेरि चाहिँ जनताले दिएको मतको अवस्था के हुन्छ, त्यसपछि 2/3 बहुमत पाएको नेकपाबाट पनि टुक्रिएर पूर्ववत रूपमा सर्वोच्चले टुक्राइदिएपछि पूर्ववत रूपमा एकीकृत माओवादी केन्द्र र चाहिँ एमाले भित्र पनि दुई पक्ष हुँदाखेरि चाहिँ अबको नेपालको कम्युनिस्ट राजनीति कता जान्छ भन्ने विषयमा प्रश्न उठिरहँदाखेरि हामी यिनै विषयमा आज पनि चर्चा अनि परिचर्चा गर्छौँ, जसका निम्ति मैले नेकपा एमालेका नेता अर्घाखाँची जिल्ला कमिटी सचिव रामबहादुर चौहानलाई स्टुडियोमा निम्ति आएको छु। यहाँलाई स्वागत छ। धन्यवाद छ। विशेष गरी तपाईहरु अहिले चाहिँ एमाले हुनुभयो हैन, 75 जेठ 2 मा फर्किनुभयो। तत्कालीन समयमा चाहिँ धेरै ठुलो आशा धेरै ठुलो विश्वास लिएर चाहिँ नेकपा दुई अध्यक्षहरूले उति तत्कालीन समयका माओवादी केन्द्रका अध्यक्ष र एमालेका अध्यक्ष मिलेर नेकपा बन्या थियो। तर उहाँहरू बिचकै भनौँ न त्यो मन नमिल्दाखेरि र उहाँहरू बिचकै शक्ति सन्तुलन नमिल्दाखेरि चाहिँ आज टुक्रिने परिस्थिति बन्यो। यद्यपि चाहिँ सर्वोच्चको फैसलापछि चाहिँ टुक्रियो। यसो हेर्दा तपाईको मनमा चाहिँ के खेलिरहेको छ अहिलेको दिनमा? अब यो पार्टी एकता यो नेपाली जनताको अपेक्षा थियो कि मुलुकमा जुन राजनीतिक अस्थिरता अनि खलबलिएको शान्ति र नेपाली जनताले जुन सेवा सुविधाहरू पाउनु पर्थ्यो त्यो नपाएको अवस्थालाई मनन गरेर जनताकै अपेक्षा अनुरूप एकता भएको थियो र त्यसमा हामी खुसी थियौँ। म निर्वाचित जिल्ला कमिटीको सचिव अनि पार्टी एकीकरण भइसकेपछि म त्यस्तो सचिव हुँला सायद अर्घाखाँची जिल्ला मात्रै यस्तो जिल्ला हो जहाँ जिल्ला कमिटीका सचिवहरू कार्यालय सदस्य छन् अरू जिल्लामा, तर अर्घाखाँचीको पार्टी सचिव कार्यालय सदस्य समेत बनाइएन। र त्यति बेला मलाई जनसङ्ख्या विभागको प्रमुख बनाइयो जिल्लाको। र त्यो जनसङ्ख्या विभागको प्रमुख मैले डायरी लिएर बस्ने, कति बुढाबुढी भए, कति केटाकेटी भए, कति केटाकेटीलाई कुपोषण भयो, कति जन्मे, रेकर्ड राखेर बसेँ म 3 वर्षसम्म। यसको मतलब एकताको निम्ति हामीले त्यतिसम्म त्याग गर्यौं। तर मलाई अस्ति अचम्म लाग्यो, ल पार्टी एकीकरण भयो, जलेसा मनाउनुहोस्, दीपावली गर्नुहोस्, अबिर जात्रा गर्नुहोस्, बाजा बजाउनुहोस्। त्यही अनुरूप जेठ 3 गते हामीले बेलुकी दीपावली गर्यौं, अबिर जात्रा गर्यौं, नारा लगायौं, खुसी भयौं, बाजा बजायौं, नाच्यौं। फेरि अस्ति मात्रै मैले अर्घाखाँचीमा एउटा रमिता देखेँ, अन्यत्र पनि होला कि अब फुट्यो हाम्रो पार्टी त फेरि जेको त्यही भयो, अबिर जात्रा गर्नुहोस्, जलेसा बनाउनुहोस्, ल नाच्नुहोस्, डेक बजाएर नाचे मान्छेहरू। मलाई दुःख लाग्यो। अब तपाईँ चाहिँ नाच्नु भएन? कहाँ नाच्ने? अब विवाह हुँदा पनि अबिर जात्रा गरेछ, नाचेछ, खुसियाली मनाएछ, फेरि सम्बन्ध विच्छेद भयो, त्यतिखेर पनि अबिर जात्रा गरेछ। के ठिक के बेठिक मैले पत्तै पाइनँ। माथिबाटै मिल्यौँ, अबिर जात्रा गर भन्यो, अबिर जात्रा गरेछ, फेरि फुट्यौँ। अब हाम्रो पार्टी पूर्ववत एमाले जेको त्यही भयो। अब 2075 साल जेठ 2 गते फर्क्यो। अब तपाईहरु फेरि अबिर जात्रा गर्नुहोस्, फेरि अबिर जात्रा गरे मान्छेहरूले। मैले त्यति बेला मेरो मनमा प्रश्न उब्जियो कि कतै
यो एकीकरण ज्ञानेन्द्रले गरिदिएको थियो र? राजा ज्ञानेन्द्रले गरिदिया हो र? त्यो पनि थिएन। केपी ओली र पुष्पकमल दाहाल प्रचण्डले एकीकरणको घोषणा गर्नुभएको थियो। बरु त्यति जानकारी कमरेड माधव कुमार नेपाल, कमरेड झलनाथ खनाललाई थिएन होला। उहाँहरू दुईटैले हो एकीकरण गरेको, आफै एकीकरण गर्ने, एकीकरण गर्दा पनि बाजा बजाउने, फुट्दा पनि बाजा बजाउने। बडो अचम्म, मेरो मनमा बडो अचम्म लागिरहेछ। नेकपालाई त सर्वोच्चको फैसलाले नै फुटायो नि त, उहाँहरूको इच्छाले चाहिँ त अहिले फुटेन, सर्वोच्चले नै फुटायो भनेर चाहिँ उहाँहरू भनिरहनु भएको छ। हुन पनि त्यही भयो। त्यसो होइन, सर्वोच्चको काम पार्टी बन्दिने होइन। सर्वोच्चले जुन फैसला गर्यो यो फैसला नितान्त राजनीतिक फैसला हो। न्यायालयले त्यस्तो निवेदकको त मागै थिएन। हाम्रा पुराना पार्टी बिउताइदियो, निवेदकको माग थिएन। मागभन्दा धेरै अगाडि बढेर पूर्वाग्रही ढङ्गले अदालतले फैसला गरेको छ। हेर्नुहोस्, सबै मान्न पर्छ भन्ने छैन, तर हामी एमाले निकै इमान्दार छौँ, मानेका छौँ। मनले नमान्दै पनि मानेका छौँ। कुरो के हो भने भोलि सर्वोच्च अदालतले फेरि सबै पञ्च नेपाली, सबै नेपाली पञ्चायत बिउत्यो पछि लाग्नुहोस्, यस्तो अदालतले भन्दैन भन्ने कुराको के ग्यारेन्टी? त्यस कारणले जुन फैसला फाल्गुन 23 गते आएको छ, यो फैसला राजनीतिक आग्रह पूर्वाग्रहको आधारमा आएको छ। यद्यपि हामी कानुनी राज्यको सम्मान गर्दछौँ। अदालतको भनेपछि सर्वोच्चलाई चाहिँ त्यो फैसला ल्याउनका निम्ति कसले प्रेरित गरे तपाईँको भाषामा? बडो अचम्म लागिरहेछ। यो रिमोट कन्ट्रोल कहाँ छ? यो अनुसन्धानको विषय बन्छ। अब त्यहाँ हामीलाई एमाले बिउताइदियो, माओवादी बिउताउ अनि नेकपा खारेज गर, यो कसैको माग थिएन। माग नभएको कुरामा अदालत बोलिरहेछ। यो किन बोल्यो सम्मानित सर्वोच्च अदालत? अचम्म लागिरहेछ। हो, तपाईँहरूले पनि, तपाईँहरूको पार्टीले भनौँ न, तपाईँहरूको पक्षका नेताहरूले, खनाल नेपाल पक्षले पनि संसद पुनर्स्थापना गर्दाखेरि लड्डु खाएका होइनन् त, अबिर जात्रा गरेका होइनन्, संसद पुनर्स्थापना गर्दाखेरि दीप प्रज्वलन गरेका होइनन्। त्यति बेला त पुनर्स्थापनाको मात्रै माग गरिएको थियो नि त। सर्वोच्चले त त्यसपछि 13 दिनभित्र बैठक बोलाऊ भनेर अर्को फैसला गर्यो। त्यति बेला तपाईँ खुसी हुने। आजको दिनमा चाहिँ सर्वोच्चले चाहिँ पार्टी भनौँ न तपाईँहरूको त्यो नाम चाहिँ ऋषि कटेललाई दिँदाखेरि तपाईँहरू दुःखी हुने भनेपछि त यो कहाँसम्मको न्याय होला? न्यायालयप्रति यसरी कसरी अविश्वास गर्न मिल्छ र चौहानजी? जहाँसम्म प्रतिनिधि सभा पुनर्स्थापनको कुरा गर्नुभयो, यो केपी ओली र उहाँको पछाडि लागेका केही मान्छे बाहेक सम्पूर्ण नेपालीहरू, इभन सम्मानित सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीशहरू समेत उहाँहरू भने हो नि त। वर्तमान प्रधान न्यायाधीशलाई के हो, हामी तपाईँको यो कुर्सीमा भएको भए हामी यो फैसला गर्थ्यौँ। उहाँहरूले समेत प्रतिनिधि सभाको पुनर्स्थापनाको पक्षमा हुनुहुन्थ्यो। र त्यो प्रतिनिधि सभा विघटन नेपालको संविधान 2072 को कहीँ कतै उल्लेख छैन। किनभने राजनीतिक अस्थिरता नहोस्, जनताको जनादेशको अपमान नहोस् भनेर प्रधानमन्त्रीलाई त्यो अधिकार कोही पनि दिएको छैन। धारा 85 को अलिकति व्याख्या गर्नु, 5 वर्ष अगावै विघटन भएको खण्डमा बाहेक भन्नेलाई चाहिँ अलिकति बढी व्याख्या गर्नु भएको थियो। तपाईँ 76 को धारा 76 को उपधारा 1, 2, 3, 4, 5, 6 वटा स्टेप पार गरेर मात्रै 7औं उपधारा 7 अन्तर्गत विघटन गर्न पाइन्छ। प्रधानमन्त्री ओली एकबाट एकैपटक 7 मा फड्को मार्नु भएको, त्यस्तो पाइँदैन। उहाँले सिधै जनताको त्यो आदेशको उल्लङ्घन गर्नु भएको छ, संविधानको ठाडो उल्लङ्घन गर्नु भएको छ। त्यस कारणले उहाँ दुईटा विकल्प थिए त्यति बेला हाम्रो सामु। एउटा संविधानलाई प्रतिनिधि सभा पुनर्स्थापना गर्ने, संविधानलाई सही ट्र्याकमा ल्याउने अनि त्यो मार्फत प्रतिनिधि सभामा छलफल गर्ने, नयाँ सरकार गठन गर्ने र मुलुकलाई समृद्धि र विकासतिर अग्रसर गराउने। यो निकै मिठो बाटो थियो। अर्को बाटो के हो? ओलीले चाहेको बाटो, सम्माननीय प्रधानमन्त्री ओलीले चाहेको बाटो के हो भने प्रतिनिधि सभा विघटन गर्ने, त्यसपछि निरङ्कुश ढङ्गले शासन चलाउने, सङ्कटकालीन अवस्थाको घोषणा गर्ने अनि जनतालाई सडकमा उतार्ने, मुलुकमा गृहयुद्ध निम्त्याउने, असफल राष्ट्र घोषणा गराउने। ओलीको यो चाहना थियो। दोस्रो चाहनाले प्रेरित भएर सम्माननीय ओलीले प्रतिनिधि सभा विघटन गर्नुभयो र सर्वोच्च अदालतले मुलुकलाई अन्धकारतिर, असफल राष्ट्रतिर अनि राजनीतिक अस्थिरतातिर, गृहयुद्धतिर
जानबाट रोकायो। यसको निम्ति लड्डु होइन, यसको निम्ति जलेसा बनाउनु पर्थ्यो। यो आम नेपाली जनताको जित हो। यो कुनै व्यक्ति विशेषको, नेता विशेषको, पार्टी विशेषको जित होइन। यो आम नेपाली 3.25 करोड नेपाली जनताको जित भएकोले यसमा हर्ष मनाउनु। तपाईले भने जस्तो हो, अब चाहिँ सर्वोच्चको पछिल्लो फैसला जुन चाहिँ ऋषिराम कटेलले धेरै अगाडिबाट चाहिँ त्यो मुद्दा चाहिँ दायर गर्नुभएको थियो, शक्ति हुँदाखेरि चाहिँ है ठिक छ नि त, नेकपा अब हाम्रै दलबल छ यति बेला चाहिँ भनेर व्यवस्था गरेर हिँड्ने, अन्तिम आवरमा चाहिँ जसको हिजोका दिनमा दर्ता थियो उसैलाई नाम दिँदाखेरि यसमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको संलग्नता छ भन्ने ढङ्गले बहस गर्दा चाहिँ यो कतिको न्यायोचित होला? हामीले बहस गरेका छैनौँ। सम्मानित सर्वोच्च अदालतले नेपाल कम्युनिस्ट पार्टी नेकपा ऋषि कटेलज्यूलाई दियो, यो आपत्ति होइन। अर्को नाम लिएर आउनुस् भन्न सक्न पर्थ्यो। एमालेतिर जाऊ, फेरि उसले त मिल्नका निम्ति पनि त समय तोक्यो नि, 15 दिनभित्र आऊ भनेर त तोक्यो नि त समय। हो त, त्यो बेलामा तपाईहरु मिल्न जान सक्नु पर्थ्यो नि त उसो भए दुवै पक्ष। त्यो बेलामा यसको पहल हाम्रो पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले गर्नु पर्थ्यो, उहाँले गर्नु भएन। उहाँले त उल्टो के गर्नुभयो, गत फाल्गुन 28 गते बालुवाटारमा आफू नजिकका आफ्ना नातापाता चेला चपेटा हुके चिलिमी नन्दी बिरिङ्गी बोलाएर केन्द्रीय सदस्य साधारण सदस्य समेत नपाएका मान्छेहरूलाई, कुनै भूमिकै नभएका मान्छेहरूलाई पदाधिकारी र 23 जना केन्द्रीय सदस्य बनाइएको छ, जुन सर्वोच्च अदालतको फैसलाको विपरीत छ। माओवादी छोडेर त्यत्रो ठुलो नेताहरू आउनु भएको छ, त्यसमा त तपाईहरुले सम्मान गर्नु पर्दैन? त्यो पार्टीमा भित्राउनु पर्दैन? त्यो ओली कमरेडले मात्रै भित्राउने हो कि नेकपा एमालेको केन्द्रीय समितिको बैठक? त्यहाँ त अध्यक्ष र के अरे महासचिवको त उपस्थिति छ, त्यो त वैधानिक बैठक हो, त्यसमा चाहिँ बहुमत पनि छ। त्यो छैन। बैठक सरकारी निवासमा बस्छ, कसैको निजी घरमा बस्छ। एमालेको बैठक धुम्माराईमा बस्नु पर्दैन। उहाँहरूले बहुसंख्यक केन्द्रीय सदस्य वरिष्ठ नेताहरूलाई समेत कुनै जानकारी नदिइकन सुटुक्क आफ्ना गुटका मान्छेहरू राखेर बालुवाटारमा एउटा झुण्डको रूपमा बैठक बस्नु भएको छ, जुन नेकपा एमालेको 9औं राष्ट्रिय महाधिवेशनले पारित गरेको विधि विधान राजनीतिक दिशाको विरुद्धमा छ। त्यो अवैध छ, तत्काल त्यसलाई खारेज गर्नुपर्दछ। यदि नेकपा एमालेलाई बलियो एकत्रित संगठित बनाएर लाने हो भने 2075 जेठ 2 गते जुन अवस्थामा नेकपा एमाले थियो त्यही अवस्थामा फर्कनुको कुनै विकल्प छैन। त्यसको मतलब चाहिँ यसमा अलिकति धेरै बहस पनि भएको छ, धेरै प्रश्नहरू पनि उब्जिया छ। तपाईको विधान अनुसार, एमालेको विधान अनुसार अध्यक्षले र महासचिवले बोलाएको बैठकलाई चाहिँ वैधानिकता मानिन्छ, त्यसमा चाहिँ केन्द्रीय सदस्यहरूको बहुमत चाहिन्छ भनेर चाहिँ विधानमा उल्लेख भए अनुसार बालुवाटारमा 28 गते बसेको बैठकमा त त्यो त सबै क्राइटेरिया त मिट गरेका थियो उहाँहरूको भनाइमा। भनेपछि यो कसरी चाहिँ यो अवैधानिक हुन्छ, कसरी चाहिँ उहाँहरूले चाहिँ एकलौटी ढङ्गले गरे भन्या जस्तो हुन्छ? उहाँहरूले जानकारी दिएको थिएन? वरिष्ठ नेता नेपाल झलनाथ खनाललाई जानकारी थिएन? अब दुई जना पूर्व प्रधानमन्त्रीहरू वरिष्ठ नेताहरूलाई जानकारी नै छैन। बहुसंख्यक केन्द्रीय कमिटीका सदस्यहरूलाई थाहै छैन, थाई कमिटीलाई थाहै छैन, बहुसंख्यक सचिवालयका कमरेडहरूलाई थाहै छैन। त्यो कसरी वैधानिक हुन्छ? अनि अस्ति धुम्बाराईमा अर्को बैठक बस्यो हैन, त्यसपछि अर्को बैठक बस्यो। धुम्बाराईमा पनि प्रधानमन्त्री ओलीले नै पहिला बैठक आह्वान गर्नुभयो, उहाँहरूले चाहिँ झलनाथ खनाल, माधव नेपाल लगायतलाई चाहिँ खबर गर्नुभयो। खबर गरेपछि पहिला चाहिँ बालुवाटार तय भएको थियो, बालुवाटार नबस्ने मानिसकेपछि धुम्बाराई बैठक बस्यो। धुम्बाराईमा उहाँले प्रधानमन्त्री ओलीले कम्तीमा राष्ट्रिय कार्यकर्ता भेला त रोकिदिनुस् न भनेर आह्वान गर्दाखेरि, एउटा पार्टीको अध्यक्षले चाहिँ आग्रह गर्दाखेरि पनि तपाईहरुको पक्षको राष्ट्रिय कार्यकर्ता भेला रोकिएन, जुन तपाई पनि अर्धकाक्षीबाट प्रतिनिधित्व गर्दै कार्यकर्ता भेलामा आउनुभयो। भनेपछि यो दुवै पक्षको चाहिँ उत्तिकै दोष, उत्तिकै गल्ती देखिँदैन यसरी सरसर्ती हेर्दा? हाम्रो के को दोष? पार्टी राष्ट्रिय कार्यकर्ता भेला रोक्दिया भए चाहिँ पार्टी एकता गर्ने कसैलाई जानकारी नगराइकन केपी शर्मा ओलीले, अनि विघटन भयो जलेसा मनाउ भन्ने पनि केपी शर्मा ओली। हामीले के भन्यौ? माधव नेपालले भन्नुभएको कसैको निजी निवासमा, सरकारी निवासमा बैठक बस्दिन, पार्टी कार्यालयमा आउनुस्, म आउँदैन भनेपछि धुम्माराईमा बसे आऊ। अनि धुम्माराईमा बसेपछि सुरुको के रह्यो, सुरुको कदम के रह्यो, हाम्रो भनाइ के रह्यो भने पार्टीलाई 2075 साल जेठ 2 गतेको नेकपा एमालेमा फर्काउने कि नफर्काउने,
अनि आफ्ना कमी कमजोरी सबैले स्वीकारौँ कि 2075 साल जेठ 2 गते एउटा सङ्गठित सदस्यको अवस्था जे थियो सबै त्यही अवस्थामा फर्किनुपर्छ। तर ओलीले चाहनु भएन। अनि तपाईले यो फाल्गुन 28 गते जुन अब असंवैधानिक अवैध रूपमा विधान विपरीत 23 जना मान्छेहरूलाई पदाधिकारी र सदस्य मनोनित गर्नुभयो, यो खारेज गर्नुस्। सुरुको हाम्रो माग थियो यो खारेज गर्छु भन्नुस्, कार्यकर्ता भेला रोकिन्छ। पार्टीलाई एमालेलाई प्रस्थान बिन्दु 2075 साल जेठ 2 गते बनाउँछु भन्नुस्, कार्यकर्ता भेला रोकिन्छ। त्यसो त हुँदैन। त्यसपछि क्रमशः संसदीय दलको बैठक समेत आह्वान भयो। त्यसपछि खनाल नेपाल पक्षका सांसदहरू पहिला चाहिँ त्यहाँ स्थायी कमिटी बाहेक जाने सहमति पनि भएको थियो। पछि चाहिँ फेरि यो व्हिप जारी भयो, होइन तपाईँहरू फर्कनुहोस्, बालवाटर नजानुहोस् भने मतलब त यो मिल्ने छाँटकाँट कहीँ कतैबाट पनि देखिएन। एक पक्षले पनि आत्मालोचना गर्ने सम्भावना रहेन। अब एमाले चाहिँ यसको ग्राफ चाहिँ बढ्दै जाने देखियो। त्यसो भए होइन, हामी त एकता विरोधी हुँदै होइन। ल म यहाँ मार्फत कसरी होइन मार्फत भन्न चाहन्छु। अब हामीले 4 र 5 मा अब ओलीजीले 28 गतेका त्यो अवैधानिक त्यो निर्णय तथाकथित बैठकको निर्णय खारेज गर्न पनि नमान्ने, 2075 साल जेठ 2 गतेको एमालेमा फर्कन्छु भन्ने, यति दुईटा मान्यता ल तयार हुनु भनेपछि त्यो 28 गते को बैठक नै मूल चाहिँ कारक बन्यो जुन पार्टीलाई एकीकृत बनाउन नसक्ने एउटा मुख्य बाधक। उहाँहरू चाहिँ त्योबाट पछाडि हट्यो भने चाहिँ एकता सम्भव छ। फेरि पनि वार्ता सम्भव छ, फेरि पनि छलफल सुरु छ। उहाँ त त्योबाट हट्न तयार हुँदै हुनुहुन्न हो त। सम्माननीय प्रधानमन्त्री ओली यो बैठक भनेपछि तपाईँ थर्र काम्न थाल्ने, चिडचिडते पसिना आउने कि यो कम्युनिस्ट पार्टीको नेता पनि यस्तो हुन्छ, छलफलदेखि डराउने, बैठकदेखि डराउने। अब तपाईँ कस्तो बेलामा संसदीय दलको बैठक बसाल्नु भएको छ भने 4 गते कार्यकर्ता भेला सुरु भएको छ, 5 गते यो डिस्टर्ब गर्न खोजेको होइन, न्यु खोजेको होइन। उहाँहरू पार्टी एकता विरोधी। फेरि पनि हामी तयार छौँ। उहाँले भन्नु पर्यो, ओलीले भन्नु पर्यो, पार्टी अध्यक्षजीले भन्नु पर्यो कि म नवौं राष्ट्रिय महाधिवेशनद्वारा पारित विधानलाई अक्षरशः पालना गर्न तयार छु, बैठक बसाल्न तयार छु, लेनिनवादी संगठनात्मक सिद्धान्त अनुरूप चल्न तयार छु। मैले अब आम द पार्टी, आम द स्टेट भनेर म यो अहङ्कारवाद जुन छ उहाँमा, अहङ्कारीपन त्यसलाई छोड्छु। मैले निरङ्कुशतालाई अब छोड्छु, मैले स्वेच्छाचारितालाई छोड्छु। पार्टीको सल्लाह अनुसार कुकुरले पुच्छर हल्लाउने हो, पुच्छरले कुकुर हल्लाउने होइन। पार्टीले सरकार सञ्चालन गर्ने हो राष्ट्र र जनताको पक्षमा। म पार्टीको निर्देशन अनुरूप, चुनावको घोषणा पत्र अनुरूप म सरकार सञ्चालन गर्न तयार छु भन्नुहुन्छ भने, पार्टीको विधि विधानलाई मान्छु भन्न तयार हुनुहुन्छ भने, नवौं राष्ट्रिय महाधिवेशनद्वारा पारित विचारधारालाई मैले अक्षरशः अगाडि बढाउँछु। जनताको बहुदलीय जनवादलाई चुनावदेखि चुनावसम्म, चुनाव जित्ने, नजिते के गर्ने हार्ने, हारे के गर्ने फेरि जित्ने, फेरि जिते के गर्ने फेरि जित्ने, यस्तो होइन। मुलुकलाई राजनीतिक सामाजिक आर्थिक दिशातिर अग्रसर गराउँछु भन्नुहुन्छ भने ओलीले स्वेच्छाचारिता, अहङ्कारीपन, निरङ्कुशतावादी शैली त्याग्नुहुन्छ भने 24 घण्टाभित्रमा पार्टी एकता सम्भव छ। सिङ्गो एकता। तपाईको नजरमा चाहिँ पार्टीका अध्यक्ष नै एकताको बाधक बन्दै जानु? बिल्कुल बिल्कुल। अब हामी बाधक मात्रै होइन, इतिहासको एउटा असफल नेता समेत हो। अब हामी अर्घाखाँचीतिर फर्क्यौँ, किनभने तपाईँ जिल्लाको पनि प्रतिनिधित्व गर्नुहुन्छ। अर्घाखाँचीमा पछिल्लो समय तपाईँका पार्टीमा भित्रिनुभएका टोपबहादुर राईमाझी, जुन चाहिँ उहाँ अहिले ऊर्जा मन्त्री हुनुहुन्छ, होइन, उहाँको इतिहासलाई अब अहिले तत्कालै नकोट्याउँ। अब यसो हेर्दाखेरि माओवादीको एउटा लिडर जुन एमालेमा भित्रिँदाखेरि त्यसमा त तपाईँहरू खुसी नै हुनुहुन्छ होला कि दुःख लाग्छ? यो खुसी कहिलेसम्म हुने हो मलाई अचम्म लागिरहेछ। उहाँ सुरुमा मोहन विक्रमको हुनुहुन्थ्यो, उहाँ मोहन विक्रमजीहरू खुसी हुनुभयो, अलि दिनपछि बाबुराममा आउनुभयो, बाबुरामजीहरू खुसी हुनुभयो, फेरि प्रचण्डमा आउनुभयो, अलि दिन प्रचण्डलाई पनि खुसी नै पार्नुभयो, फेरि ओलीमा आउनु भएको छ। अब यो खुसी कहिलेसम्म हुने हो? यो दिगो होस्, चिरस्थायी होस्, मेरो शुभकामना छ। तपाईँ पनि अहिलेसम्म त खुसी हुनुहुन्छ? खुसी छु, तर दुःख यहाँनिर लाग्छ। पार्टी कार्यालय धुम्बाराईमा बसेर कमरेड माधव कुमार नेपाल, कमरेड झलनाथ खनाल, तपाईहरुलाई म एमालेमा स्वागत गर्छु
यो नक्कली जोगीले बढी खरानी हट्न मिल्दैन, यो बारेमा दुःख लाग्छ। उहाँ राम्रो नेता होइन, उहाँ त हिजो त एमसीसी को एकदम कट्टर विरोधी, आज त एमसीसी पास गर्नुपर्छ भन्दै हुनुहुन्छ। उहाँ जे पनि बोल्नुहुन्छ, टोपबहादुर राईमा उहाँको बोलीको ठेगानै छैन। उहाँको के बोल्नुहुन्छ त्यसको पछाडि लाग्नुभयो भने दिमागले काम गर्न छोड्छ। अब त उहाँले त अर्घाखाँची त एकलौटी पार्नुभयो होला नि ओलीको छैन पक्षमा। छैन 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 5-6 जना नेकपा माओवादीका यसो नेताहरू बोकेर हिँड्नु भएको छ। अब होइन, अब एमाले भित्र अब त्यो कसरी टोपबहादुरलाई पचाउने हुन्, कसरी मान्ने हुन्, अलिकति एमालेको राम्रो पकड भएको ठाउँ हो, फेरि त्यहाँ त्यो धमिलो पानीमा माछा मार्ने प्रयत्न गर्नु भएको छ, त्यो सम्भव छैन। उहाँ आफ्नो ठाउँमा बस्नु पर्दछ, एउटा सम्मानित नेताको रूपमा आफ्नो हैसियतमा बस्नु पर्दछ। यदि हैसियत बिर्सेर तलमाथि गर्न थाल्नु हो भने उहाँ सर्वमान्य होइन, त्यो अर्धमान्य अमान्य नेता बन्नुहुन्छ। माओवादीका त सबै स्वाटै ल्याउनु भयो होला नि त उसो भए तपाईँहरूको पार्टीमा, एमालेमा टोपबहादुर राई माझीले जिल्लामा छैन 8-10 जना बाहेक। भनेपछि उहाँ एमालेको नेता हुन आउनु भयो मात्रै हो? 8-10 जना नेकपा माओवादीका केही माथिल्लो स्तरका नेता बाहेक अरू कोही पनि छैन। सिङ्गो म भन्छु 90% नेकपा माओवादीका साथीहरू अहिले पनि प्रचण्डको पछाडि नै हुनुहुन्छ। माओवादीका हो, एमालेमा फर्किनु भएको छैन। फर्किनु भएको छैन। अर्घाखाँचीमा सुदृढ अझ यहाँलाई सबभन्दा भनेपछि टोपबहादुर राई माझी मन्त्री पाएर मात्रै प्रधानमन्त्री ओलीका पछाडि लाग्नु भयो भन्न खोज्नु भयो? त्यो त त्यही हो नि। उहाँले भोलि फेरि अन्यत्र पाउने सम्भावना फेरि त्यता जानुहुन्छ, यता पनि रोउनुहुन्छ कि यो कहिले रोउनु नि हो मलाई लागिरहेछ। अब यहाँलाई म अनुरोध गरौँ कि अहिले पनि अर्घाखाँचीमा जानुभयो भने उहाँको घर अर्घा हो, अर्घाखाँचीमा 61 वार्ड छन्, अर्घा एउटा होइन, अर्घामा 2-3वटा वार्ड छन् र उहाँ त्यही सिमानामा बागी, म त्यही बागीको मान्छे हुँ। सबभन्दा तपाईँ फुटको त्यति बेला जुन प्रचण्ड माधव नेपाल र केपी ओलीको फुटको असर उहाँकै घरमा पर्यो। सबै 2-4 जना मान्छे बाहेक सर्लकै सम्पूर्ण मान्छेहरू अहिले पनि माओवादी केन्द्रमै हुनुहुन्छ। र अब भनेपछि टोपबहादुरलाई चाहिँ अर्घाखाँचीमा कसरी चिनिन्छ? उहाँ अवसरवादी नेताका रूपमा परिचित हुनुहुन्छ, वा चाहिँ जनप्रिय नेताका रूपमा परिचित हुनुहुन्छ? किनभने तपाईँ त तल्लो ब्याकग्राउन्डबाटै राम्रोसँग चिन्नुहुन्छ। अब जनताले उहाँको बारेमा घेरको छाँगादेखि अर्घाखाँचीबाट घेरको छाँगो भन्ने छ भिड, त्यो छाँगादेखि कीर्तिपुरका पागासम्मका सबै कुरा जान्नु भएको छ। त्यो सबै उहाँका आन्द्रा भुँडी अर्घाखाँचीवासीले केलाउनु भएको छ। र मैले उहाँ कति विकासवादी हो होइन यो बारेमा विश्लेषण नगरौँ, यो भोलिका दिनले पुष्टि गर्दछ। अब अवसरवादी हो कि होइन भन्दा अब मोहन विक्रम छोड्दै, बाबुराम छोड्दै, प्रचण्ड छोड्दै ओलीसम्म आइरहनु भएको छ, यो तथ्य नै काफी छ जस्तो लाग्छ। यसैले दिनको घाम जस्तै छर्लङ्ग पार्छ जस्तो मलाई लाग्छ। उहाँले त अब अर्घाखाँचीमा चाहिँ एमालेको सङ्गठन एकदम सुदृढ बनाउने, एमालेलाई चाहिँ सशक्त ढङ्गले अगाडि बढाउने भनेर चाहिँ प्रधानमन्त्री ओलीका अगाडि त शपथ लिनु भएको छ अरे। ठिक छ, तपाईँहरू हिँड्न तयार हुनुहुन्छ उहाँको पछाडि पछाडि? होइन, उहाँ आफ्नो ठाउँमा रहने भनेपछि उहाँ माओवादीमै फर्किने होइन, उहाँ आफ्नो ठाउँमा रहने, नफर्किने, आफ्नो हैसियतलाई नबिर्सिने, एमालेको विधि विधानलाई मान्ने, एमालेको जेठ 2 गतेको के अरे 2075 साल जेठ 2 गतेको सङ्गठनलाई जे कोते राख्ने, सबै कार्यकर्ताहरूलाई सम्मान गर्ने भने हामी सम्मानित नेताको रूपमा मान्न तयार छौँ। उहाँ मात्रै होइन, धेरैले मान्न तयार छौँ। भनेपछि मन्त्री हुन्जेल मात्रै होइन, पछिसम्म पनि लाग्नु पर्यो भने तपाईँले? ठिक छ, उहाँ लागिरहनुहोस्, एउटा इमानदार नेकपा एमालेको नेताको रूपमा लागिरहनुहोस्, हाम्रो शुभकामना छ। त्यसो पनि तपाईँ भन्दै जाने उहाँ चाहिँ केन्द्रीय सदस्य हुँदाखेरि चाहिँ फेरि विरोध पनि गर्दै जाने, त्यो हुँदैन। सर्वोच्च अदालतको आदेशको अपहेलना नगर्नुहोस्। मानहानि मुद्दा लाग्ला, कमरेड केपी शर्मा ओली भनेका हौँ हामीले टोपबहादुरलाई दोष दिएका छैनौँ। भनेपछि उहाँ चाहिँ केन्द्रीय सदस्य भएकोमा तपाईँहरू खुसी केन्द्रीय सदस्य बन्नु, अब ओलीले बन्नुहोस् भन्यो बिचरा बने, टोपबहादुरको के दोष छ भने यो सबै संविधान पनि मास्ने प्रयत्न गर्ने, त्यो असफल भएपछि फेरि एमालेको विधि विधान नै सबै सिस्टमै भत्काउने। ओलीले यो जता पनि किन भताभुङ्ग पार्नुहुन्छ? कृपया सम्माननीय प्रधानमन्त्रीज्यू यसो नगर्नुहोस् भनेर आग्रह र अनुरोध गरे हौँ। पार्टीलाई विधि विधान अनुरूप चलाऊ, पार्टीलाई नवौं महाधिवेशनको म्यान्डेट अनुरूप चलाऊ, पार्टीलाई चुनावदेखि चुनावसम्मको पार्टी नगराऊ, जनआधारित पार्टी बनाऊ, जनताका समस्या बुझ्ने पार्टी बनाऊ, होइन?
एउटा इमानदार, राम्रो, लोकप्रिय, संसारकै मोडल कम्युनिस्ट पार्टीको रूपमा एमालेलाई विकास गरौँ, हामीले त यो अनुरोध गरेका छौँ। हामीले कार्यकर्ता भेला गर्यौँ, त्यो कुनै पार्टी फुटाउनको निम्ति होइन। ओलीका गलत प्रवृत्तिहरूको भण्डाफोर गर्ने, पार्टीलाई विधि विधान अनुरूप अगाडि बढाउने, पार्टीलाई नवौं राष्ट्रिय महाधिवेशनको राजनीतिक कार्यदिशा अनुरूप अगाडि बढाउनको निम्ति ओलीमा त यसले शङ्का त थप्यो नि, तपाईहरुले चाहिँ राष्ट्रिय कार्यकर्ता भेला भएको। तपाईहरुले समानान्तर कमिटी पनि गठन गर्नु भएको छ ठाउँमा। हामी आधिकारिक एमाले, नेकपा एमाले हामी आधिकारिक हौं। हामी आधिकारिक हौं। हामी त्यो छ्यासनिसा छैन। बरु 23-24 जना मान्छेहरू साधारण सदस्य नभएका मान्छेहरूलाई फाल्गुन 28 गते अवैधानिक ढंगले विधान विपरीत थपेर बरु एमालेलाई भत्ताभुङ्ग पार्न खोज्नु भएको छ कमरेड केपी शर्मा ओलीले। हामीले समानान्तर कमिटी गठन गर्दैनौं, बरु समानान्तर कमिटी त ओलीले गठन गर्दै हुनुहुन्छ। हामीले त अब भोलिदेखि नै मैले अर्घाखाँची जिल्लामा जो मान्छेहरू पार्टीको विधान विपरीत ओली गुटमा जानुभएको छ उहाँहरूलाई फर्कनको निम्ति आह्वान गर्दछु। अन्तिममा चौहानजी, अन्तिममा नेकपा जुन चाहिँ वाम गठबन्धन बन्यो, पुष्पलालले 4-5 जना मान्छेलाई भेला पारेर स्थापना गरेको एमाले होइन, आजको दिनमा आउँदाखेरि यो 70 वर्षपछि जुन एउटा विरासत देखिया थियो त्यो पनि भत्ताभुङ्ग भयो होइन। पूर्ववत एमालेमा फर्किनुभयो यहाँहरू, त्यसमा पनि अझ फेरि टुक्रिएर दुई पक्ष बने। दुईटै बहुमत दिया थियो जनताले होइन, के अरे देश विकासका निम्ति, निर्माणका निम्ति धेरै बनाउन पर्ने कुरा पनि थिएन, संघीयतामा अभ्यस्त रत्नै थियो मुलुक। अब कहिलेकाहीँ तपाईँका आफ्नै नेताहरू, तपाईँहरू पनि भोलि चाहिँ गाउँमा जाँदा, फेरि भोट माग्दै जाँदा अलिकति लज्जाबोध हुन्छ, आफूलाई आत्मग्लानी जस्तो महसुस हुन्छ। कार्यकर्ताहरूको मनोभावना चाहिँ कस्तो छ यति बेला तल्लो तह स्तरमा? अब छोटो लज्जाबोध गर्नुपर्ने अवस्था छैन। हामी जनतासित फेरि पनि इमानदारीतापूर्वक जान्छौँ। हाम्रा कमी कमजोरी, हामीले कमी कमजोरीको निम्ति क्षमा याचना गर्छौँ। फेरि पनि जनताका समस्याहरू, धेरै समस्याहरू छन् अहिले पनि जनताका। बेरोजगारी समस्याले युवाहरू आक्रान्त छन् अनि गाउँमा अहिले पनि तपाईँ विकासका सबै कुराहरू पुगेका छैनन्। 3 वर्षभित्रमा संविधान कार्यान्वयन भएको 3 वर्षभित्रमा जनताका घाँस पास, कपास, शिक्षा, स्वास्थ्य, सुरक्षा, रोजगारका कुराहरू ग्यारेन्टी गर्न पर्थ्यो। संघीयताले केही पनि गरेन। ती पुरा भएका छैनन्, हुँदै नभएका होइनन्, केही भएका छन्। तर जुन रूपमा हुन पर्थ्यो त्यो भएन। किनभने प्रधानमन्त्री ओलीले 3वटा नीति कार्यक्रम ल्याउनु भयो पार्टीमै सल्लाह नगरी, 3टा बजेट ल्याउनु भयो पार्टीमै सल्लाह नगरी, पहिलो मन्त्री परिषद बनाउनु भयो पार्टीमै सल्लाह नगरी, राष्ट्रिय योजना आयोग बनाउनु भयो पार्टीमै सल्लाह नगरी, एक लौटी ढङ्गले चल्नु भयो। उहाँले जनतालाई होइन, जनतालाई भन्दा प्यारो आफ्नो गुटलाई ठान्नुभयो, आफ्नो स्वार्थलाई ठान्नुभयो, जसले गर्दा मुलुक यतातिर गयो। अब हामी जनतालाई यो विषयमा घर घरमा गएर सुसूचित बनाउँछौँ। विचार मिल्नेहरूसँग हामी कार्यगत एकता, इभन पार्टी एकता समेत गर्दै एउटा विशाल वामपन्थी पार्टीको निर्माण गर्छौँ, जसले वामपन्थीको संस्कार अनुरूप सरकार निर्माण गर्छ, फेरि पनि देशलाई समृद्धि र विकासतिर अग्रसर गराउँछ भन्ने हामीमा आँट छ, हिम्मत छ, आत्मबल छ। हामीमा कति पनि त्यो हीनताबोध छैन। हस्, यहाँको महत्त्वपूर्ण समयका लागि म धन्यवाद दिन चाहन्छु। मलाई यो अत्यन्तै जनताको लोकप्रिय टेलिभिजन जनता टेलिभिजन, नामै जनता टेलिभिजनमा मलाई आमन्त्रण गरेर जुन अमूल्य समय प्राप्त गर्नुभयो, यहाँ लगायत सिङ्गो यो टेलिभिजन परिवारप्रति म नेकपा एमाले अर्घाखाँची परिवारको तर्फबाट हार्दिक आभार एवं कृतज्ञता ज्ञापन गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। दर्शकवृन्द, कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा पछिल्लो समय सर्वोच्चको फैसलापछि नेकपा जेठ 2 गते अगाडिको 2075 जेठ 2 गते अगाडि फर्किसकेको अवस्थामा पुनः चाहिँ नेकपाभित्र देखिएका दुई पक्ष, यसमा चाहिँ झगडाको बिउ अर्थात् चाहिँ विवादको जड कहाँबाट उत्पन्न भयो, यसमा कुन पक्ष बढी दोषी भन्ने यी यावत विषयमा चाहिँ कुराकानी गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेम्बम बिदा हुन्छु। नमस्कार।